बढी छ नि त यो क्यान्सर छ भने के सबैलाई नमस्ते। आज जो जतिजना मेरो घरमा सहभागी हुनुभएको छ अनि जो जतिजनाले मलाई हेरिरहनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि मेरो तर्फबाट धेरै धेरै माया अनि सम्झना छ। विशेष त म मेरो परिवारको तर्फबाट यहाँहरूप्रति 60 र 61 को ब्याचको सम्पूर्ण मेरो साथीहरूप्रति हामी कृतज्ञ छौँ। यहाँहरूप्रति हामी एकदमै आभारी छौँ। किन भन्दाखेरि म यो अवस्थामा रहँदै गर्दाखेरि मैले सोचेको पनि थिएन कि तपाईँहरूको यति धेरै माया, यति धेरै साथ अनि यति धेरै सपोर्ट पाउँछु भनेर मैले यो कल्पना पनि मैले गरेको पनि थिएन। कल्पना पनि गरेको थिएन क्या। अनि जब सुनिता मलाई भेट्न आए नि, अनि सुनिताले मलाई सबै कुराहरू भन्दाखेरि मैले सबै कुराहरू मैले थाहा पाएँ होइन। अनि अनि त्यहाँबाट चाहिँ मैले हुन त अब हामी धेरै 20 वर्ष भइसक्यो मैले मेरो साथीहरूसँग म नभेटेको। एक त फेरि म सोसल मिडियाहरूमा म त्यति एक्टिभ हुने मान्छे पनि होइन, म एक्टिभ हुँदिनँ पनि है। यस कारणले गर्दाखेरि म कसैसँग म कनेक्टेड पनि थिएन। म मेरो जति मेरो वरिपरि मेरो साथीहरू हुनुहुन्छ उहाँहरूसँग मात्रै म कन्ट्याक्टमा थिएँ, आउँदा जाँदा अब इमर्जेन्सी पर्दाखेरि मात्रै। तर यसरी टाढा टाढासँग म यसरी भेट हुन्छु अनि यसरी टाढाहरूसँग मेरो कुरा हुन्छ भन्ने कुरा मैले सोचेको पनि थिएन। यस कारणले गर्दाखेरि म एकदमै थ्याङ्कफुल छु तपाईँहरूप्रति कि तपाईँहरूले मलाई जोडिदिनु भयो, तपाईँहरूको लिङ्कमा मलाई सम्झिदिनु भयो। म एकदमै थ्याङ्कफुल छु। अनि मेरो परिवार तपाईँहरूप्रति एकदमै थ्याङ्कफुल हुनुहुन्छ। विशेष गरी म थ्याङ्क यू भन्न चाहन्छु मेरो हृदयदेखि नै मेरो परिवार, मेरो आफन्तहरू जतिजना हुनुहुन्छ, किनभने तपाईँहरूको बारेमा हामीले कुरा पनि गरिरहेका हुन्छौँ। अनि जसले मेरो बारेमा तपाईँहरूको समक्ष मेरो यो समस्याहरू पुर्याइदिनु भयो सुदीप प्रधानलाई म मेरो व्यक्तिगत तर्फबाट म एकदमै आभारी छु। साँच्चै म कहिले पनि बिर्सिँदिनँ क्या। हुन्छ नि, यो क्षणलाई म कहिले पनि बिर्सिने छैन। मेरो जीवनभरि म याद गर्नेछु है। अनि मैले सोच्दै थिएँ, मलाई जब तपाईँहरूको बारेमा तपाईँहरूले मेरो बारेमा चर्चा गरिरहनु भएको थियो अनि मैले लाइफमा के मैले लाइफमा केही एचिभमेन्ट गर्नु नसके पनि मैले मेरो असल साथीहरू मैले पाएछु भन्ने मलाई फिल भयो है। यसकारण म सबैजनाप्रति म कृतज्ञ छु, म धन्यवादी छु। है त्यस्तै हो, अब पर्ने भनेको जसलाई पनि पर्नु राम्रो हुन्छ। हामी चाहिँ झन् हौसला दिन आएको नि त साथीलाई त छैन कि। तर के अरे मैले एसएलसी दिँदाखेरि म के सोच्थेँ भने म 70 सालमा, किनभने हामी 60मा दिएको हो नि त, म 70मा कहाँ हुन्छु होला भन्ने सोच। आफ्नो कर्म होला है। तर जहाँ भए पनि म जस्तो ठाउँमा भए पनि तपाईँहरूले मलाई बिर्सिनु भएको रहेन रहेछ। टाढा टाढाबाट है मैले अघि नामहरू सुन्दै थिएँ है। मलाई हुन त फाइनेन्सियल सपोर्ट पनि गर्नुभएको रहेछ, मलाई एकदम खुसी लाग्यो म त्यसमा पनि होइन। तर फाइनेन्सियल सपोर्ट गर्दै गर्दाखेरि जतिजनाको नामहरू त्यहाँ आउँदै गर्दाखेरि क्या
मैले कति साँच्चै मैले कतिजना मैले बिर्सिसकेको रहेछु है। अब भेटघाट हुन छोडेपछि बिर्सिँदो पनि रहेछ है। आज कतिजना हुँदै गर्दाखेरि पनि मैले कतिजनाले चिन्नु पनि सकिनँ, कतिजनाले चिने पनि है। मलाई नचिन्दै गर्दाखेरि म तपाईँहरूलाई नाम सोध्दै गर्दाखेरि मलाई माफ गर्नुहोस् सबैजनाले। अनि त्यो नामहरू भन्दै गर्दाखेरि क्या साँच्चै नै म हुन्छ नि 60 सालको त्यो ब्याचमा म त्यो के भन्छ क्लासमा छु जस्तो मलाई त्यो फिल भयो क्या। अनि सबैजनाहरू त्यो फेसहरू मेरो मलाई साथ र माया दिनुभयो, सपोर्ट दिनुभयो होइन, हौसला दिनुभयो। अनि यहाँसम्म आइदिनु भयो, आफ्नो व्यस्तताका बावजुद पनि समयहरू निकालेर आइदिनु भयो। यहाँहरू सबैजनालाई म फेरि पनि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। अनि विदेशमा रहनुहुनेहरूलाई पनि म धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। अनि तपाईँहरूको सबै घटी कमी अभावहरूमा होइन, अनि मलाई फाइनेन्सियल सपोर्ट गर्दाखेरि त्यो मुठीहरू खोल्दाखेरि पनि तपाईँहरूलाई परमेश्वरले धेरैभन्दा धेरै आशीर्वाद दिनुभएको होस् है। साथ र समय र मिलेछ भने म तपाईँहरूसँग के भन्छ अहिले हाम्रो जोइन पनि हुनुभएको रहेछ 60 र 61 को ब्याचको है। म त्यसमा जोड्नेछु, तपाईँहरूसँग म बात गर्नेछु भन्न चाहन्छु यहाँहरू सबैजनालाई। अनि फेरि पनि म सबैजनालाई म थ्याङ्क यू भन्न चाहन्छु। विशेष गरी म थ्याङ्क यू भन्न चाहन्छु म सुदीप प्रधानलाई म सम्झिन चाहन्छु, अनि सुनिता गुरुङलाई, अनि जीवन गुरुङलाई, अनि ललिता गुरुङलाई। अनि यहाँहरू सबैजना पनि हुनुहुन्छ, यहाँहरू सबैजनालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको साथ र सपोर्टको लागि। अब विशेष गरी मैले मेरो आफ्नो बारेमा भन्नुपर्दाखेरि अब मान्छेको जिन्दगी हो, मान्छेको जिन्दगी आफ्नो हातमा हुँदैन है। अब डक्टरले त मैले हाम्रो घर परिवारमा मात्रै थाहा छ, यस्तो कुरा पहिले बाहिर भनेको छैन। तर तपाईँहरू मसँग जोडिनु हुँदाखेरि मैले थोरै मेरो हेल्थको बारेमा पनि मैले कुरा गर्न चाहेँ है। अब क्यान्सर चाहिँ एकदमै बढिसकेको छ अरे होइन। अब डक्टरको सल्लाहअनुसार फेरि यो सर्वा क्यान्सर रहेछ है, सर्ने क्यान्सर रहेछ। अनि चेक जाँच गर्दै गर्नु भनेको छ। अब डक्टरको भनेअनुसारमा त अब डक्टरले त माया नै मारेको हो। होइन अब डक्टरले त अब माया नै मारिसकेको छ। तर पनि हेरौँ अब सास भइन्छ लास हुन्छ भन्छन्, तर पनि हिम्मत हारेको छैन मैले है। सम्झिन चाहन्छु। थ्याङ्क यू भेरी मच। अनि मेरो यो जसले भिडियो हेरिरहनु भएको छ, मलाई भिडियो पुऱ्याउने हुने मेरो साथीलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू सबैजनालाई। पनि धेरै चान्सेसहरू छ अरे क्या, धेरै नै छ अरे। अनि एकदम ढिलो। अनि यो मेरो यो ब्लडको नलीहरू हुन्छ नि, नलीहरूमा पुरै ब्लडहरू जमेको छ अरे क्या। ब्लडहरू ढिक्का भएर जमेको छ अरे। अनि त्यसलाई खोल्नु धेरै टाइम लाग्छ अरे। अनि यो मेरो प्लेटले चाहिँ कस्तो हुन्छ भनेदेखि यो हाम्रो बोन म्यारोबाट चाहिँ हुन्छ अरे क्या, एउटा ब्लड बोन म्यारोबाट अनि एउटा चाहिँ बाहिरबाट हुन्छ अरे। मेरो चाहिँ यो ब्लड हाम्रो यो बोन म्यारोबाट नै मेरो चाहिँ ब्लड खराबी भएर आएको छ अरे क्या, आउँछ अरे क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब चान्सेस धेरै नै कम छ अरे होइन। अनि अब तर अब डक्टरको भनाइ हो, अब